तनयुता लडेका आमाका सन्तान हौ हामी, झुक्नेवाला छैन पुत्री सत्तासँग है। निखारो बस्नुपर्छ, भोलि हाम्रो पालो आउँछ, आज दिलिसाको भोलि हाम्रो पालो आउँछ, किनभने मेरो पनि बिहे भएन। बिहे गर्न पनि डर लाग्छ, किनभने बुहारी मार्छ पितृसत्ताले, छोरीलाई गर्वमै मारे, प्रत्येक तीन छोरीहरू हत्या हिंसा बलात्कारको शिकारमा परेका छन्, मरिरहेका छन्, न्यायलाई कानमा तेल हालेर बसेको छ, किनकि न्याय दिने ठाउँमा पितृसत्ताका ठेकेदारहरू लुगा खुवाएर बसेको छन्, पायो भने बलात्कार गर्छन्, मार्छन्। त्यसैले सिंगारो बस्नुपर्छ, भोलि हाम्रो पालो आउँछ, आज दिलिसाको भोलि हाम्रो पालो आउँछ, किनभने मेरो पनि बिहे भएन। बिहे गर्न पनि डर लाग्छ, किनभने बुहारी मार्छ पितृसत्ताले, छोरीलाई गर्वमै मार्यो, लिङ्ग परीक्षण गरी गरी मार्यो, भाग्यले बाँचेर जन्मेको हामी छोरीहरू कोही दाइजोको न्युमा मारिएका छन्, कोही विवाहपछि मारिएका छन्, हामी कहीँ पनि सुरक्षित छैन। आफ्नो सुरक्षाको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो हक अधिकारको लागि लड्नुपर्छ, बोल्नुपर्छ। यो घाममा तातोमा बसेर भए पनि हामीले दुःख पायौँ पायौँ, हामीलाई पितृसत्ताले पोल्यो पोल्यो, हाम्रा गर्वबाट जन्मिएका छोरीहरू पितृसत्ताबाट पोलिनु हुँदैन। हाम्रा गर्वबाट जन्मिएका छोरीहरू न्याय माग्नको लागि सडकमा आउनु पर्दैन। योग मायाले सुरु गरेको आन्दोलन हो, आज हाम्रो पुस्तामा आउँदा पनि बुहारी मारिएका छन्। अब छोरीलाई विवाह गरेर पराई घरमा पठाउन पनि डर लागेको छ, यहाँ दाइचोको न्यूमा बुहारी मारिन्छन्, नै भनेका कारण एसिड प्रहारमा परेर छोरीहरू मर्छन्, बलात्कारको शिकारमा परेर मर्छन्। एउटा छोरीको न्याय माग्नका लागि आमा बाउ तारिनु पर्छ, यो भन्दा दुःख र विडम्बना यो समाजमा के होला। यहाँ पीडितको पक्षमा बोलदिने मान्छे हुँदैन, अपराधी र बलात्कारीका पक्षमा फुलमाला लिएर बाजा बजाउने आमाहरूका लस्कर देख्छु म, मलाई रुन मन लाग्छ। हरेक छोरीले आफ्नो योनिमा मृत्यु बोकेर हिँडेको छ, हिजो दिलिसाको पालो, अब तिम्रो या मेरो पालो, पालो कुरेर बस्दैछौँ हामी। त्यसैले आज हामीले दिलिसालाई न्याय दिलाउन सकेनौँ भने, आज पनि हामी चुक्यौँ भने, हिजो निर्मला पन्तलाई न्याय दिन चुकेका हामी आमाहरू आज दिलिसालाई न्याय दिन सकेनौँ भने, हामीलाई हाम्रो गर्वले धिकार्ने छ, हामीलाई हाम्रा छोरीहरूको आत्माले धिकार्ने छ, हामी बोल्नुपर्छ। अब पितृसत्तासँग डटेर लड्ने हो। यो समाजले छोरीलाई कहिले पनि बाँच्न दिएन, हाँस्न दिएन, नाच्न दिएन, आफ्नो जीवनसाथी रोज्न दिएन, फ्री भएर बाँच्न दिएन। प्रत्येक दिन छोरीहरू हत्या हिंसा बलात्कारको शिकारमा परेका छन्, मरिरहेका छन्, न्यायलाई कानमा तेल हालेर बसेको छ, किनकि न्याय दिने ठाउँमा पितृसत्ताका ठेकेदारहरू नङ्ग्रा खियाएर बसेका छन्, पाए भने बलात्कार गर्छन्, मार्छन्। त्यसैले अब नाकमा फुली भएका आमाहरू अब पछि हट्ने होइन। हिजो आमाहरूले क्रान्ति गरिदिएको भए, हिजो आमाहरूले आफ्नो अधिकारको लागि लडिदिएको भए, मेरो पाठीघर मेरो पुरुषको वीर्य बग्ने झोला होइन भनेर आमाले चोरौला देखाएको भएदेखि आज दिलिसा मर्नु पर्दैन थियो। यो पितृसत्ताले छोरीलाई बाँच्न दिँदैन। हो, यो पितृसत्ताको जालो फुटाउने पालो हाम्रो हो। हिंसाका विरुद्धमा बोल्ने पहिलो पुस्ता हामी हौ। नो मिन्स नो। मेरो शरीर नितान्त मेरो हो, मेरो शरीरमाथि कसैको अधिकार हुँदैन। हिजोको दिनमा छोरीका अङ्गहरू कुलको प्रतिष्ठा र इज्जत थियो, आज मेरो शरीर मेरो अधिकार। जबसम्म छोरीलाई अंश र वंशको अधिकार दिँदैन, तबसम्म यो लडाइँ लडिरहनु पर्छ। रगतले लथपथ दिए बच्चा पाउने चाहिँ हामी, अनि परिचय दिने चाहिँ पुरुष, फेरि
फेरि डिएनए टेस्ट गर्दै गर्दै रामेको श्यामेको हरिको बच्चा हो भन्दै एउटा आमा 9 महिना गर्भमा बच्चालाई राखेर सडक प्रशासन धाउनु पर्ने बाध्यता छ। यो तोड्नुपर्छ, यो तोड्नका लागि छोरीहरूले मुख अब खोल्नुपर्छ। आमाहरू हो मात्रै भन्ने होइन, घर भरे बालाई भात पकाउन लाउने, उपकोटी लाउने, भात खाने, अनि मात्रै क्रान्ति हुन्छ। क्रान्ति आफैबाट गर्ने हो। आमाहरूले बोल्नुपर्छ, आमाहरूले मुख खोल्नुपर्छ। चुल्ठा बाँटेका आमाहरूले अब चुल्ठा खोलेर लड्न सक्नुपर्छ। म बेबी, म दार्जिलिङ, म बक्सी भन्न सक्नुपर्छ आमाहरूले। अब त्यो पनि बाहिरको अगाडि गएर ल बुढा भात पकाऊ भन्न सक्नुपर्छ। त्यो हैसियत आमाले राख्न सक्नुपर्छ। आज महिलालाई वस्तुको रूपमा चित्रण गरिएको छ, बुहारी मारेको छ। ल हेर्नुहोस्, पाले पुण्य मारे पाप भनेर कन्यादान दिएको छोरी हो, मारेको छ। त्यसैले कन्यादान पनि दिन हुँदैन हामी छोरीलाई। हामी कहीँ पनि सुरक्षित छैनौँ। आमाको गर्भबाट सुरु भएको महिला हिंसा हो। गर्भबाट यो छोरा हो कि छोरी हो? छोरा भए वंश धान्छ, छोरी राँड जन्मियो त अर्का घर जान्छ भने पुन्त्रामा हात लगाएर भाग्यले एबोर्सन हुनबाट जन्मिएका हामी छोरीहरू हौ। आज दाइजोको कारणले मरेका छौँ, विवाह गरेर मरेका छौँ, बलात्कारको शिकारमा परेर मरेका छौँ। कहिलेसम्म, कहिलेसम्म, कहिलेसम्म डर त्रासमा बाँच्ने हामी? खोइ हाम्रो समाज, खोइ हाम्रो संसार, खोइ हाम्रो दुनियाँ। आज आफ्नै दाजुभाइसँग, आफ्नै लोग्नेसँग, आफ्नै सासू ससुरासँग डराएर बाँच्न पर्ने हो हामी हो? त्यसैले त मैले बिहे बलात्कार भनेको। मलाई चाहिँ बिहेमा विश्वास छैन। हेर्नु, अबका छोरीहरू हिजोका जस्ता, हिजोका जस्ता पितृसत्तालाई जोगाइदिने छोरीहरू छैनन्। अब छोरीको कपाल कुलको इज्जत भनेको थियो, ब्राह्मणको छोरी हो, मैले काटेर मिल्काइदिएँ इज्जत। छोरी लजालु स्वभावको हुनुपर्छ भन्थ्यो पितृसत्ताले। मैले 20 सडकमा केटालाई अँगालो मारेर हिँड्न थालेँ। पितृसत्ताले छाडा भन्न थाले मलाई, किनकि पितृसत्ताले कहिले पनि चाहँदैन छोरी भनेको सुशील, शालीन, अनुशासित हुनुपर्छ भन्यो। म 20 सडकमा उन्माद हाँसो हाँस्थेँ त्यो पनि केटासँग। अब छोरीले क्रान्ति गर्नुपर्छ। समाजले कोरेका लक्ष्मण रेखा त छोरी होस्, त लजालु स्वभावको हुनुपर्छ भनेर भन्छ भने खित्का छोडेर हाँस्नुपर्छ। पितृसत्ताले पनि चेत खाओस्। आफ्नो अधिकारका लागि लड्नुपर्छ। छोरा छोरी समान हुन्। आज हाम्रा आमाहरूले, आज हाम्रा आमाहरूले छोरीलाई औषध दिने बेलामा यो नाक नखुम्चाएको भएदेखि, अधिकार दिने बेलामा आमा ठुस्स नपर्दिएको भएदेखि आज छोरी बुहारी मर्दैनथे। छोरीको घरै छैन, आइमीको घर कहाँ छ? छोरीको घर कहाँ छ? एउटा भएको पाठे घरमाथि पनि ज्वाइँको हाली मुहाली छ हो। त्यही भएर मेरो पाठे घर मेरो पुरुषको बिरियो बोक्ने झोला होइन भन्न औकात राख्नुपर्छ अब आइमीहरूले। फेरि मैले आइमी भनिरहँदा नरिसन होला। आई भनेको मराठीहरूले आमालाई आई भन्छ, माई भनेको मधेसीहरूले आमालाई माई भन्छ। आई माई अर्थात् आमा। हामीले दिनिसा बहिनीलाई न्याय दिलाउँछ, निर्मला पन्तलाई न्याय दिलाउँछ, हजारौँ हाम्रा पीडित दिदी बहिनी जो महिला हिंसाको ज्वालोमा तड्पिएर बाँचिरहेका छन् ती सबै दिदी बहिनीलाई हामीले न्याय दिलाउनु छ। हाम्रो यो महिला हिंसाको सुरुवात तपाईँहरूले रामायण पढ्नुभयो होला नि होइन? सीता माता, सीता जस्तै सहनशील हुनुपर्छ बाबा। पहिले अग्नि परीक्षा लिँदा पनि हाँसी हाँसी आगोको ज्वालामा हिँड्न सक्नुपर्छ। कहिले पनि पितृसत्ताका ठेकेदार पोइहरूलाई प्रश्न, प्रेमीहरूलाई प्रश्न गर्नु हुँदैन, किनकि हामी आइमी हो। आइमीको इज्जत पितृसत्ताले दुई दिग्रा बिचको योनीमा राखिदिएको छ, बुझ्नुभयो नि? तोड्नुपर्छ यो पन्जाहरू, बोल्नुपर्छ पितृसत्ताका विरुद्ध, खुलेआम बोल्न सक्नुपर्छ। कसैले हामीलाई बदनाम गर्छ, कसैले हाम्रो हाँसोमा
प्रश्न उठाउँछ भने हामीलाई बाल अब बोल्छौँ हामी, हामीलाई सिद्ध होइन, हामीलाई द्रौपदी बन्नु छ, क्रान्तिकारी बन्नु छ, आफ्नो अधिकार लिनु छ, अस्तित्वको लडाइँ लड्नु छ। अब पनि हामी चुप पर्छौँ भने निर्मला पन्तका चाहिँ बलात्कार भएर मारिन्छौँ, दिलिसाका चाहिँ मारिन्छौँ हामी विवाहपछि, अनि कहिलेसम्म हामी मर्ने त? न्यायको लागि बोल्नुपर्छ। यो बुहारी मार्ने चलन परापूर्व कालदेखि चल्दै आएको, भगवान्को पालादेखि चल्दै आएको जारी छ। पहिला महिला हिंसा घरभित्र हुन्थ्यो, अहिले सामाजिक सञ्जाल टिकटकमा छाइसकेको छ। रिस उठ्यो, भिडियो जोडिदिन्छ अर्को केटासँग, कति केटासँग मेरो बिहे भइसकेको छ, पुरा जोडिदिन्छ, होइन पेली हुँदा राम्रै देखिदिरहेछु, त्यो नि अर्काको बुढासँग हो। त्यो भएर म चाहिँ सबैलाई भन्छु हेर्नु, होइन यो पितृसत्तालाई दामेर छोड्या हो मलाई चाहिँ, त हाँस्नु हुँदैन भने मैले हाँस्थेँ, पितृसत्ताले मलाई उत्ताउली देख्यो, कुर्ता सुरुवाल लगायो भने मैले भाइ लान जस्तै कपडा लगाइदिएँ, कपाल काटिदिएँ, बाटोमा झुकिन्छन् केटा हो कि केटी हो भनेर। त्यही भएर म के भन्छु भने आफ्नो अधिकारको लागि लड्नुपर्छ, हरेक छोरी लड्नुपर्छ, घरबाट सुरु गर्नुपर्छ। यो जारी हुन्छ, यो बुहारी मर्ने, छोरी मर्ने, बलात्कार हुने भइरहन्छ। निर्मला पन्तले न्याय पाएको छ र छैन नि है? अब दिलिसाले न्याय पाउनुपर्छ, दिलिसालाई न्याय हामी दिएर निर्मलाको न्यायका लागि बागलुङबाट आमाहरूले बोल्नुपर्छ, हो कि होइन? अहिले हो भन्ने घर घर बाला भत्तो गरेर खुवाउनु भने जाने छु मैले। फोन गर्ने सबैजनाले हात हातमा मोबाइल छ, बुढालाई फोन गरेर बाबा माम पकाइसो भन्ने है, सबले माम पकाइसो, आउनु आउनु, अलि ढिला हुन्छ, दिलिसाको आन्दोलनमा छु भन्ने है सबैजनाले, आजबाट सुरु गर्ने हो कि होइन? अनि हामी जस्तो बुढा र बोयफ्रेन्ड नहुनेले चाहिँ आफै पकाएर आफै खाने है, हो त हो कि होइन? फोन गर्नु है, फोन गर्नु है बुढालाई, उहाँले चाहिँ आज मैले मेरो बुढी भन्दा भाडा मागेर आएको छु है। Pasida! Pasida!
झुन्डाइ